राजनीतिक बहस, आर्थिक सामाजिक र विकासका गतिविधि, खेलकुद शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो। नमस्कार, कार्यक्रम जनचासोमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सुरेश परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट सञ्चालित कार्यक्रम जनचासो हो। यस कार्यक्रममा हामीले विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीति, कहिले आर्थिक, कहिले सामाजिक र कहिले सांस्कृतिक र समसामयिक विषयमै केन्द्रित रहेर यस विषयमा हामी कुराकानी गर्ने गर्दछौँ। आज हामी यो कार्यक्रमको पहिलो श्रृङ्खलामा रहेका छौँ। आज हामी विशेष गरी हामी प्रदेश नम्बर 5 भएको हिसाबले प्रदेशको गतिविधि र विशेष गरी पछिल्लो राजनीतिक अवस्थाको विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 5 प्रदेशसभा सदस्य तथा नेकपाका प्रमुख सचेतक भूमेश्वर ढकाल। आज हामीसँग हुनुहुन्छ, उहाँसँग रहेर प्रदेशका गतिविधि र पछिल्लो राजनीतिक अवस्थाको बारेमा कुराकानी गर्न गइराखेका छौँ। माननीयज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद। विशेष गरी तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? स्वास्थ्य अहिले ठिक छ। के भएको थियो? मेरो अलिकति पहिलादेखि यो घाँटीमा छोडको चाहिँ समस्या छ। यो पछिल्लो कालमा त्यो अलिक बेसी समस्या भएको कारणले म केही समय काठमाडौँ हस्पिटलमा बसेँ। डक्टरले चाहिँ डक्टरको सल्लाहअनुसार अलिकति भोइस रेस्ट गर्ने डक्टरको सल्लाह पनि थियो। बाहिर बस्दाखेरि भोइस रेस्टलाई अलिकति समस्या भएको कारणले म चाहिँ 10 जति लुम्बिनीको विपसेनामा गएर बसेँ। त्यसले मेरो घाँटीलाई ठिक गरेको छ अहिले। हामी विशेष गरी प्रदेशबाटै केही कुराहरू उठान गरौँ। सबैको चासोको विषय कार्यक्रमै जनचासो। अब प्रदेशको निवारण चाहिँ कहिले? कि पण्डितै भेटिया छैन? होइन, यो विषयमा केही दिन यता हाम्रो प्रदेशका माननीय मुख्यमन्त्रीज्यूले पनि बोलिसक्नुभएको छ कि आउने हिउँदे अधिवेशनमा हामीले प्रदेशको नामाकरण र राजधानीको हामी टुङ्गो लगाउनेछौँ भनेर बोलिसक्नुभएको छ। अब आज पर्खे अधिवेशनको अथवा बजेट अधिवेशनको चाहिँ अन्त्य हुँदैछ, हिउँदे अधिवेशन सुरु हुन्छ र त्यो हिउँदे अधिवेशनमा हामीले प्रदेशको नामाकरण र राजधानीको पनि हामी टुङ्गाउँछौँ। त्यसो भए प्रदेशको नाम चाहिँ के? हामी त्यो विषयमा अहिले प्रवेश गरेका छैनौँ। हामी नाम के राख्ने, राजधानीलाई कहाँ राजधानीको केन्द्र तोक्ने भन्ने विषयमा हामी अहिले हाम्रो लेभलमा प्रदेश सभाभित्र अथवा मान्य सांसदहरूको बिचमा हामी छलफल चलाएका छैनौँ। यद्यपि प्रदेश सभाले यो सन्दर्भमा एउटा समिति बनाएर त्यो समितिले चाहिँ स्थानीय तहसम्म पुगेर त्यहाँका निर्वाचित जनप्रतिनिधिहरू, व्यापारी, बुद्धिजीवीहरू अनि राजनीतिक क्षेत्रका राजनीतिक कर्मीहरू सँग सबैसँग चाहिँ राय सुझाव सङ्कलन गरेको छ र त्यसलाई एउटा प्याकेज पनि बनाएको छ। त्यस पछिल्लो पछि प्राविधिकहरूलाई पनि हामीले एउटा टिम बनाएर प्राविधिक हिसाबले हाम्रो प्रदेशको राजधानी कहाँ बनाउँदाखेरि सम्भव छ, कहाँ बनाउँदा राम्रो हुन्छ भनेर त्यो प्राविधिक टिमले पनि अलिकति छलफल होमवर्क गरेको छ। त्यो सबै कुरा आइसकेको छ र हामी त्यसलाई चाहिँ अब टुङ्गाउने तर्खरमा छौँ। तर नामको सन्दर्भमा के छ भने नामको सन्दर्भमा हामी कहाँमा त्यति धेरै विवाद छैन। हामी कहाँमा अलि बेसी जनताको चासो राजधानी कहाँ हुन्छ भन्ने विषयमा अलि बेसी चासो छ, नाम के हुन्छ भन्ने सन्दर्भमा त्यति धेरै चासो छैन। त्यसो भए सम्भावित नाम चाहिँ के होला? तपाईँले सुझावहरू त सङ्कलन गर्दै अहिले के छ भने सुझावहरूको आधारमा 2-3 नामहरू आएका छन्। जस्तै अब धेरै मान्छेहरूको धेरै सुझावहरूको के छ भने खास गरी लुम्बिनी प्रदेश, खास गरी हामी गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा छौँ। हामी यो अन्तर्राष्ट्रिय हिसाबले पनि चर्चित नाम छ, राष्ट्रिय हिसाबले पनि चर्चित नाम छ। त्यसो भएर प्रदेशको चाहिँ नामाकरण लुम्बिनी नै राख्दाखेरि यो चाहिँ सजिलो हुन्छ भन्ने कुरा पनि छ केही मत चाहिँ। अर्को के छ भने होइन, लुम्बिनी हिजो एउटा प्रदेश, एउटा अञ्चलको नाम थियो, त्यसो भएर अहिले त्यो अञ्चलभित्र किन बाँधिने? त्यसो भएर यसलाई चाहिँ नयाँ बुद्धभूमि प्रदेश पनि राखौँ भन्ने खालका सुझावहरू पनि केही आएका छन्। अब केही केही सुझावहरू खास गरी हामीसँग स्वर्गद्वारी पनि छ, त्यो स्वर्गद्वारीसँग पनि जोडिएर केही नामहरू राख्ने कि भन्ने सुझावहरू पनि छन्। यिनै सेरोफेरोमा नामको सन्दर्भमा सुझाव आएका छन्। यो नामको सन्दर्भमा आएका सुझावहरूलाई हेर्दाखेरि नामको सन्दर्भमा हामी कहाँ त्यति धेरै विवाद हुन्छ जस्तो लाग्दैन।
हामी सहज ढङ्गले यिनै नामहरूको फेरि फेरिमा रहेर हामीले प्रदेशको चाहिँ राजधानीको नामकरण चाहिँ टुङ्ग्याउँछौँ। भनिसकेपछि नामकरण र थाई राजधानी कहिलेसम्म टुङ्गाइन्छ? आउने हिउँदे अधिवेशनमा हामी टुङ्गाउँछौँ। त्यसो भए यहाँ केही सुझावहरू पनि तपाईँले सङ्कलन गर्दै हिँड्नुभयो। प्रदेशको थाई राजधानी बुचुल कपिल वस्तु दाङ कहाँ हुन्छ? मुख्यमन्त्री उता भएको हिसाबले के दाङतिरै जान्छ? त्यस्तो होइन, अहिले के छ भने हाम्रो यो प्रदेशको बनोट कस्तो छ भने तिनवटा हिजोका आञ्चलिक मनस्थितिका साथ यो प्रदेश बनेको छ। एउटा हिजोको लुम्बिनी अञ्चल, एउटा हिजोको राप्ती अञ्चल, एउटा हिजोको भेरी अञ्चल। त्यसो भएर तिनवटा आञ्चलिक मनोवृत्तिहरू हामी यहाँ छन्। भेरी विगतको भेरीलाई हेर्दाखेरि बाँकेर बढिदिएका साथीहरूले प्रदेशको राजधानी चाहिँ हामीलाई सुलभ हुने ठाउँमा हुनुपर्छ भन्ने छ, होइन? त्यो हिसाबले उहाँहरूले नेपालगञ्ज होइन या हामीलाई पाएक पर्ने ठाउँमा हुनुपर्छ भन्ने उहाँहरूको सुझाव छ। भेरी हिजोको भेरी अञ्चलसँग गाँसिएका भूगोलका साथीहरूलाई हेर्दाखेरि हामीलाई चाहिँ दाङ हुँदाखेरि राम्रो हुन्छ भन्ने उहाँहरूको सुझाव छ। अब हिजोको लुम्बिनीसँग जोडिएका साथीहरूको सुझाव हेर्दाखेरि चाहिँ होइन बुटोल हुनुपर्छ भन्ने छ, होइन? यो अनौठो विषय होइन, किनभने आफ्नो पाएक पर्ने आफ्नो नजिक हुने ठाउँमा राजधानी बनोस् भन्ने सबैको चाहना हुन्छ। तर हामीले यी सबै सुझावहरूलाई समेटेका छौँ र हामीले यो राजधानीको केन्द्र सबैलाई पाएक पर्ने, सबैले अपनत्व फिल गर्ने, वास्तवमा प्रदेश सरकारले प्रदेशको राजधानी चाहिँ ठिकै ठाउँमा चाहिँ निर्णय गर्यो भन्ने हुने गरी हामीले चाहिँ निर्णय गर्छौँ। तर सम्भावित चाहिँ यहाँ हुनसक्छ भन्ने तपाईँको व्यक्तिगत निजी विचार होइन, यसमा के छ भने मेरो म एउटा चाहिँ पार्टीको प्रमुख सचेतक भएको हैसियतले यो विषयमा मेरो निजी विचार मैले अहिले व्यक्त गर्न चाहिँ मिल्दैन, होइन? तर भौगोलिक अवस्था अनि पूर्वाधारको हिसाबले दाङ कपिलवस्तु र बुटोल, किनकि त्यहाँ चाहिँ बढी तिन ठाउँमा चाहिँ अलिकति सुझावहरू अगाडि बढेको हिसाबले पनि मैले त्यो नाम किटान गरेँ। अन्य ठाउँ पनि हुनसक्छ, तर विशेष गरी मार्केटमा चाहिँ त्यो कुरा आएको हिसाबले भने विशेष गरी भौगोलिक हिसाबले पूर्वाधारको हिसाबले प्रदेशको राजधानी त त्यसरी तोकिनुपर्ने हो, होइन? स्वाभाविक रूपमा प्रदेशको राजधानी तय गर्दाखेरि चाहिँ भूगोललाई पनि एउटा मापदण्ड बनाइनुपर्छ, होइन? साथसाथै पूर्वाधारको हिसाबले चाहिँ भोलि राजधानी बन्न सक्छ कि सक्दैन। जस्तै हामीले के भयो भने हामीले अस्थायी राजधानी बुटोल तोक्यौँ, बुटोल तोकिसकेपछि हामीले अहिले यहाँ रहेर अस्थायी राजधानीको काम हामी अगाडि बढाइरहेका छौँ। त्यसो भएर के छ भने भोलि एउटा पूर्वाधार, एउटा भूगोल, अनि एउटा के छ भने हामीले अब नयाँ राजधानी हामीले चाहिँ बनाइरहँदाखेरि हामीले बनाउने राजधानी फेरि मानव 10 वर्षमा 15 वर्षमा फेरि अन्त लैजान नपरोस् कि हामीले बनाएको राजधानी वास्तवमा अहिले 100 वर्ष पछाडिका हाम्रा चाहिँ पिँढीहरूले हेर्दाखेरि पनि हाम्रा पुर्खाहरूले वास्तवमा राजधानीको सन्दर्भमा ठिकै निर्णय गरेका रहेछन् भनेर त्यो त्यति बेलालाई पनि उपयुक्त हुने खालको त्यो खालको चाहिँ सम्भाव्यता भएको त्यो खालको चाहिँ एउटा भूगोल भएको त्यस्तो ठाउँमा चाहिँ राजधानी तोक्नुपर्छ भन्ने हामी चाहिँ त्यो कन्सेप्टमा छौँ। भनिसकेपछि यो ठाउँमा अहिले यो ठाउँमा चाहिँ यहाँ चाहिँ तोकिन्छ भन्ने अरू अहिले चाहिँ त्यस्तो छैन। तर गत वर्ष तपाईँले सैना महिना उद्योग वाणिज्य सङ्घको एउटा शुभकामना आदान प्रदान कार्यक्रममा प्रदेशको राजधानी बुटोल रूपन्देही जिल्लाको सैना महिना उत्तम छ, त्यहाँ चाहिँ गराइन्छ र मैले पहल गर्नेछु भन्ने कुरा गर्नुभएको थियो कि सैना महिनै हुने हो? होइन, अब यस्तो हिसाबले के छ भने अहिले धेरै सुझावहरू के आएको छ भने आखिरी अब बुटोल र त्यसपछि दाङ, होइन, बुटोल र दाङको बिचमा एउटा पार्दाखेरि त्यो चाहिँ एकदम जस्तै अब अराखाँचीबाट आउने कुरा, पाल्पाबाट आउने कुरा, गुल्मीको चाहिँ पश्चिमी भागबाट आउने कुरा, त्यसपछि आएर चाहिँ उता प्युठानबाट आउने कुरा, अनि त्यसपछि आएर चाहिँ रोल्पाबाट आउने कुरा, यी सबैलाई हेर्दाखेरि चाहिँ के छ भने एउटा सम्भाव्यता ठाउँ त्यो पनि हो, होइन? जब हामी भोलि छलफलमा जान्छौँ, भोलि हामी जब बहसमा जान्छौँ, त्यो हिसाबले चाहिँ त्यो बन्न सक्छ भन्ने सन्दर्भमा मैले त्यतिखेर चाहिँ अभिव्यक्ति गरेको थिएँ। स्वाभाविक रूपमा जब यो बहस सुरु हुन्छ, जब बहस सुरु हुन्छ र हामी बहसमा जान्छौँ, त्यति बेला मैले मेरो निर्वाचन क्षेत्रलाई पनि महत्त्व दिने कुरा त त्यो स्वाभाविकै छ, होइन? तर त्यो अहिले हामीले यो विषयमा अलिक छलफललाई अलिकति ओपन गरेका छैनौँ। ओपन हुँदाखेरि मैले मेरो त्यहाँको एउटा निर्वाचित जनप्रतिनिधि भएको हिसाबले मेरो आफ्नो मत रहने कुरा त्यो स्वाभाविक छ। प्रदेश नम्बर 5 गठन भएको यतिकै समय भयो, प्रदेश सरकारले जनतालाई अनुभूति हुने खालका कामहरू के गरेका छ?
हामीले के छ भने वास्तवमा प्रदेश सरकार गठन भएको चाहिँ हामीले एउटा बजेट हामीले कार्यान्वयन गर्यौँ र दोस्रो बजेटको कार्यान्वयनको चरणमा छौँ हामीले र दोस्रो बजेटको कार्यान्वयनको चरणमा पुग्दाखेरि हामीलाई वास्तवमा अहिले के महसुस भएको छ भने जनताले अहिले प्रदेशलाई महसुस गर्न सक्ने प्रदेशलाई देख्न सक्ने अवस्थामा हामी पुगेका छौँ भन्ने कुरा प्रदेश सरकारले चाहिँ महसुस गरेको छ र हामीले केही कामहरू सुरु गरेका छौँ तपाईँलाई मैले भनौँ सांस्कृतिक हिसाबले भन्दाखेरि चाहिँ हामीले चाहिँ यही पाल्पा जिल्लाको दोभानदेखि माथि रहेको नुवाकोट डाँडामा त्यसपछि आएर चाहिँ बर्दियाको चाहिँ ठाकुरद्वारमा होइन यस्ता कतिपय ठाउँहरूमा हामी पर्यटकीय हिसाबले पर्यटकीय डबलीहरू बनाउने गरी हामी चाहिँ कामलाई अगाडि बनाएका छौँ पोहोर हामीले बजेट विनियोजन गरेका छौँ पोहोर त्यसको डिपिआर बनाउने कुरा त्यसरी काम सुरु गर्दाखेरि चाहिँ ती कामहरू देखिएका छैनन् अब ती कामहरूले मूर्तता प्राप्त गर्नेछन् एउटा कुरा दोस्रो कुरा के छ भने हामीले यो वर्षदेखि हामीले चाहिँ प्रदेशका चाहिँ गौरवका योजनाहरू भनेर हामीले चाहिँ लुम्बिनी अञ्चल अस्पताललाई हामीले प्रदेशको हस्पिटल बनाउने भनेर हामीले निर्णय गरेका छौँ र यहाँलाई थाहा छ अब यसलाई चाहिँ हामीले अलि नयाँ व्यवस्थापकीय साथ चाहिँ अगाडि लैजानुपर्छ भनेर निर्णय गरेका छौँ त्यस्तै हामीले चाहिँ रामपुरदेखि कपुरकोटसम्म जहाँ हाम्रो प्रदेशको हिल एरिया हो त्यसलाई प्रदेशको राजधानी प्रदेशको चाहिँ राजमार्गको रूपमा विकसित गर्ने र चाहिँ बाहिरबाट आउने पर्यटकहरू र त आन्तरिक पर्यटक पनि गर्मीको समयमा यहाँबाट छोटो दूरीमा त्यहाँ पुग्दाखेरि उनीहरूले एकदम चिसो अनुभव गर्ने गरी त्यस्ता खालका रिसोर्टहरू पर्यटकीय क्षेत्रहरू त्यो निर्धारण गरेर हामी अगाडि बढ्नुपर्छ भनेर रामपुरदेखि कपुरकोटसम्मको चाहिँ प्रदेशको चाहिँ राजमार्ग निर्माण गर्ने भनेर चाहिँ हामीले यो वर्षदेखि निर्णय पनि गरेका छौँ त्यसबाहेक चाहिँ हामीले सिद्धबाबाको बारेमा धेरै चर्चा भएको छ सिद्धबाबा वास्तवमा चाहिँ लामो समयदेखि त्यो एउटा समस्याको केन्द्रको रूपमा पनि बनेको छ प्रदेश सरकार आइसकेपछि त्यसको वैकल्पिक राजमार्गको रूपमा हामीले झुम्सादेखि हामीले धावा कारखानासम्मको बाटोलाई एउटा वैकल्पिक राजमार्गको रूपमा चाहिँ सिद्धबाबाको वैकल्पिक मार्गको रूपमा हामीले विकसित गर्ने भनेर हामीले बजेट विनियोजन गरेका छौँ र त्यसलाई हामीले त्यो ढङ्गले कामहरू अगाडि बढाएका छौँ सँगसँगै हामीले कृषिको क्षेत्रमा कृषि अनुदानको क्षेत्रमा अनि कृषिलाई महत्त्व दिएर गाउँ गाउँमा प्रत्येक गाउँपालिकामा चाहिँ स्मार्ट कृषि ग्रामहरू बनाउने सामूहिक खेतीको विकास गर्ने किसानहरूलाई चाहिँ कृषि उत्पादनमा चाहिँ जोड दिन लगाउने ढङ्गले चाहिँ हामीले कृषिको क्षेत्रमा हामीले पर्यटनको क्षेत्रमा हामीले पूर्वाधारको क्षेत्रमा धेरै कामहरू गरेका छौँ तर के छ भने पहिलो बजेट भएको कारणले त्यो चाहिँ अहिले कार्यान्वयनको तल्लो चरणमा छ त्यो देखिएको छैन यो दोस्रो बजेट जब हामीले कार्यान्वयन गरेर अगाडि जान्छौँ जनताले त्यसपछि प्रदेश छ भनेर महसुस हुने खालको प्रदेश छ भनेर देख्ने खालको कामहरू हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ जस्तै विकास निर्माणहरू यहाँले अगाडि बढाउनुहुन्छ ठ्याक्कै असार नै कुर्नुपर्ने माननीयज्यू किन होला हो त्यो तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो वास्तवमा यो प्रश्न चाहिँ तर जनताले पनि यो प्रश्न विकास काम गर्ने बेलामा काम नगर्ने तर चाहिँ जब असार लाग्छ जब बर्खा लाग्छ त्यसपछि बल्ल बाटो पिच गर्न थालिन्छ र त्यो चाहिँ क्वालिटीको हुँदैन भनेर तलबाट धेरै गुनासोहरू आइसकेपछि अहिले यो आर्थिक वर्षदेखि प्रदेश सरकारले के निर्णय गरेको छ भने अब हाम्रो पूर्वाधारको कामको अन्तिम समय भनेको जेठ मसान्त हुनेछ अब हाम्रो प्रदेश नम्बर 5 प्रदेश सरकारले विनियोजन गरेका योजना बजेट विनियोजन गरेका योजनाहरू र स्थानीय तहहरूले स्थानीय पालिकाहरूले चाहिँ गर्ने सबै कामहरू चाहिँ को त्यसको अन्तिम म्याद भनेको जेठ मसान्त हुनेछ त्यसभन्दा पछि चाहिँ काम गर्न नपाइने गरी हामीले चाहिँ निर्णय गरेका छौँ र त्यसलाई हामीले स्ट्रिक्टली कार्यान्वयन गर्छौँ भनेर वर्षभरि गर्ने काम चाहिँ असार र जेठमा चाहिँ गर्ने कसो होइन जेठभन्दा पछि त्यो काम गर्न नपाउने हजुर जेठसम्म चाहिँ जस्तै सबै कामहरू चाहिँ निर्माण गरेर सिद्धाउनुपर्ने र अहिलेदेखि हामीदेखिले अब हाम्रो अहिले मन्त्रालयमा सबै मन्त्रालयहरूले चाहिँ अब टेन्डर प्रक्रियालाई सुरु गरेका छन् पहिला के थियो भने मङ्सिर पुस माघमा गएर टेन्डर निकाल्ने अनि त्यसपछि पछिल्लो चरणमा गएर काम गर्ने जुन कुरा छ त्यसलाई रोक्दै अहिले हामीले अब सबै मन्त्रालयहरू टेन्डर प्रक्रियामा जाने गरी तयारी गरेका छन् र काम अब यो अहिले खेतमा धानहरू छ अनि बर्खा छ अहिले काम गर्न सक्ने जस्तो छैन जब चाहिँ काम गर्न सक्ने स्थिति हुँदा बित्तिकै अहिले टेन्डर गरेर त्यो प्रक्रिया पुऱ्याएर राख्ने र काम गर्ने चाहिँ अवस्था हुँदाखेरि त्यो वातावरण बन्दाखेरि काम सुरु गर्ने र जेठ मसान्तपछि कुनै पनि प्रकार कामहरू गर्न नपाइने भनेर निर्णय गरेका छन् प्रदेशको नजिक भूमेश्वर ढकालको निर्वाचन क्षेत्र अन्य निर्वाचन क्षेत्रभन्दा
तपाईको निर्वाचन क्षेत्रमा धेरै विकास निर्माणको काम भयो अथवा धेरै बजेट त्यहाँ पर्यो भन्ने अन्य निर्वाचन क्षेत्रका वासीहरूले पनि गरिराखेका छन् नि। हैन, त्यस्तो चाहिँ के छ भने अब कहिलेकाहीँ बजेटहरू विनियोजन गर्दा के विषयमा कहिले कुन निर्वाचन क्षेत्रमा धेरै कुन विषय कुन शीर्षकमा कहिले कुन निर्वाचन क्षेत्रमा बेसी भएको होला। अब अहिले के छ भने लामो समयदेखि चाहिँ हामी जनप्रतिनिधि निर्वाचन जनप्रतिनिधिविहीन भएका तलका चाहिँ पालिकाहरू तलका चाहिँ तहहरूमा जनताहरूले चाहिँ त्यो राज्यको बजेटलाई नदेखिरहेको अवस्था होइन, निर्वाचित अवस्था निर्वाचित प्रतिनिधि नभएको केन्द्रको चाहिँ पहुँच नभएको अवस्थामा अहिले प्रदेश बनेर प्रदेशको पहुँच त्यहाँ पुग्दाखेरि र त्यो ठुलो बजेट देख्दाखेरि सबैलाई के लाग्छ भने ओहो अहिलेसम्म त यत्रो ठुलो बजेट आएकै थिएन अहिले त ठुलो बजेट आयो भनेर चाहिँ लाग्ने कुरा स्वाभाविक हो। अब मेरो निर्वाचन क्षेत्रमा के बजेटहरू धेरै गएको होला होइन, कुनै शीर्षकमा मेरोमा गएको होला कुनै शीर्षकमा अरू कहाँ गएको होला, त्यस्तो मेरोमा मात्रै गएको होइन तर चाहिँ के छ भने मेरो क्षेत्रमा पनि राम्रै बजेट चाहिँ गएको छ भन्ने मैले नै अनुभूति गरेको छु। अब तपाईँ निर्वाचनमा हुँदा तपाईँ जुन बेला प्रत्याशी हुनुहुन्थ्यो त्यो बेलामा हुँदा तपाईँका चुनावी एजेन्डा अन्तर्गत पहिलो प्राथमिकता भनेको सुकुम्बासीलाई लाल पूर्जा दिलाउने जुन एजेन्डामै छ अझै पनि जनताले शिरमुनि राखेका छन् त्यो सपना कहिले साकार पार्नुहुन्छ? आज चाहिँ यो धेरै राम्रो प्रश्न तपाईँले सुन्नुभयो। म आज यो तपाईँको बुद्ध टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक मानवहरू सुनिरहनुभएका आदरणीय श्रोता मानवहरूलाई चाहिँ यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामीले निर्वाचनमा जाँदाखेरि जे वाचा गरेका थियौँ त्यो वाचाप्रति अहिले पनि हामी प्रतिबद्ध छौँ र यहाँहरूले सुन्नुभएको पनि छ देख्नुभएको छ भने अस्ति भर्खरै मात्रै प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट भूमि सम्बन्धी विधेयक चाहिँ पास भएको छ। अब छिट्टै नै हामीले त्यसको आधारमा प्रदेशमा कानुन बनाउनेछौँ, त्यो कानुनको आधारमा स्थानीय तहहरूसँग मिलेर स्थानीय पालिकाहरूसँग मिलेर हामीले अब यो पूर्जा वितरण गर्ने काम चाहिँ हामी सुरुवात गर्नेछौँ। भनिसकेपछि तपाईँहरूको कार्यकालभित्र मेरो कार्यकालभित्र हामीले सबै अव्यवस्थित बसोबासीहरूलाई हामी पूर्जा वितरण गर्नेछौँ, सुकुम्बासीहरूलाई चाहिँ हामीले पूर्जा वितरण गर्नेछौँ र हाम्रो कार्यकालभित्र कसैको पनि मेरो बस्ने ठाउँ छैन अनि मेरो यो पूर्जा छैन जग्गाको भन्ने स्थितिबाट हामीले त्यो परिस्थितिलाई चाहिँ अन्त्य गर्नेछौँ। तपाईँहरूले विभिन्न योजनाहरू निर्माण गर्नुहुन्छ कानुनहरू निर्माण गर्दाखेरि प्रतिपक्ष बाट निर्वाचित भएका सांसदहरू अथवा प्रतिपक्ष विभिन्न राजनीतिक दलहरू विभिन्न क्लब आमोसम्म लगायतसँग कतिको छलफल विमर्श गर्नुहुन्छ ताकि योजनाहरू तय गर्न सजिलो हुन्छ? होइन, यो विषयमा अब के छ भने तपाईँलाई मैले एउटा भनौँ, अब अन्यत्र के छ मलाई थाहा छैन तर हाम्रो प्रदेशको हकमा कुरा गर्दाखेरि चाहिँ वास्तवमा हाम्रो प्रदेश सभाभित्र हामी एउटा प्रतिपक्षसँग हाम्रो अत्यन्तै राम्रो सुमधुर सम्बन्ध छ। हामीलाई कस्तो लाग्छ भने त्यहाँभित्र छिर्दाखेरि प्रतिपक्ष नै छैन कि जस्तो लाग्छ। हामी उहाँसँग सल्लाह गरेर योजनाको सन्दर्भमा विकासको सन्दर्भमा हामी सल्लाह गरेर अगाडि बढ्ने गरेका छौँ। अहिलेसम्म केन्द्रले निर्देशन दिएका र निर्दिष्ट गरेका कतिपय एजेन्डाहरू बाहेक लोकल्ली एजेन्डामा अहिलेसम्म हाम्रो प्रदेशमा चाहिँ प्रतिपक्ष र हाम्रो बिचमा चाहिँ कुनै विवाद भएको छैन। हामी सल्लाह गरेर समझदारी गरेर नै हामी अगाडि बढेका छौँ। बजेटहरू विनियोजन गर्दाखेरि पनि हामी तपाईँलाई मैले बताऊँ, हामी प्रदेशले 5 वर्षको चाहिँ एउटा प्रदेशको कार्ययोजना एउटा हामीले तय गरेका छौँ। अहिले हामी कहाँ छौँ, हामी 5 वर्षमा हाम्रो लक्ष्य के हो, हामी कहाँ पुग्छौँ, यो बिचमा के हामी काम गर्छौँ, एउटा प्रदेशको अवधारणा पत्र हामीले तयार गरेका छौँ। त्यो अवधारणा पत्र तयार गर्दाखेरि पनि हामी प्रदेशमा प्रदेशसभा मात्रै होइन हामी स्थानीय पालिकामा निर्वाचित हुनुभएका सबै निर्वाचित जनप्रतिनिधिहरूसँग त्यसपछि आएर चाहिँ व्यापारीहरूसँग बुद्धिजीवीहरूसँग सबैका सुझावहरूलाई कलेक्सन गरेर फेरि प्रदेशसभामा जानुभन्दा पहिला प्रदेशसभाका मान्यहरूसँग 2 दिन अलग्गै छलफल गरेर हामीले त्यो प्रदेशको अवधारणा पत्र हामी तयार गरेका छौँ र त्यसकै आधारमा अहिले हामी चाहिँ अगाडि बढिरहेका छौँ र 5 वर्ष त्यसैलाई नै हामीले आधार मानेर हामी अगाडि बढ्ने हो। त्यसो भएर
हामीले विकास निर्माणको सन्दर्भमा हामी सबैसँग सबै पक्षसँग सरकारहरूसँग चाहिँ हामी छलफल गरेर चाहिँ अगाडि बढेका छौँ। सामाजिक विकासतर्फ जस्तै खेलकुदका कुराहरू, आर्थिक विकास, अन्य विविध कार्यक्रमहरू पनि छन् होला, त्यसमा चाहिँ प्रदेश सरकारले कतिको चासो देखाएको छ र अहिले जुन आर्थिक वर्षमा जति बजेट विनियोजन भएको छ, विशेष गरी यसको बजेटको संरचना कस्तो छ, अहिले यो वर्षभित्र प्रमुख प्राथमिकता के केमा परेका छन्? होइन, हामीले चाहिँ प्रदेशको सिङ्गो प्रदेशलाई हेर्दाखेरि चाहिँ हामीले प्रदेशको आर्थिक आधारको रूपमा हामीले एक नम्बरमा चाहिँ कृषिलाई नै लिएका छौँ। यद्यपि हाम्रो प्रदेशको चाहिँ प्रमुख आर्थिक आधारको एउटा आधार भनेको पर्यटन नै हो, होइन, हामीले त्यसकै नै विकास गर्नुपर्छ। तर तात्कालीन रूपमा हेर्दाखेरि हामी कृषिलाई चाहिँ हामी महत्त्व दिएका छौँ, त्यसपछि हामी पर्यटन, अनि त्यसपछि यस्तै गरेर चाहिँ हामीले प्रदेशको चाहिँ आर्थिक आधारको रूपमा चाहिँ हामीले आधारहरू तयार गरेर हामी अगाडि बढेका छौँ। एउटा दोस्रो कुरो के छ भने अहिलेसम्म हेर्दाखेरि कस्तो स्थिति छ भने तपाईँ जहाँ जानुहुन्छ त्यहाँ समस्या छ। तपाईँ शिक्षा क्षेत्रमा जानुभयो भने र गाउँमा गएर स्कुलहरू हेर्ने हो भने त्यही समस्या छ, होइन, खेलकुद क्षेत्रलाई हेर्ने हो भने त्यही समस्या छ, अनि आएर चाहिँ पूर्वाधारका क्षेत्र हेर्ने हो भने त्यही समस्या छ। त्यसो भएर अहिले के छ भने वास्तवमा गाउँ गाउँसम्म चाहिँ केन्द्रको पहुँच नपुगेको कारणले यी सबै समस्याहरू छन् र त्यही भएर नै हामीले चाहिँ केन्द्रको पहुँच गाउँमा पुगेन भनेर हामीले सङ्घीयताको कानुन गरेको र चाहिँ हामीले प्रदेशको चाहिँ अवधारणा तयार गरेको र चाहिँ हामीले अहिले जति समस्याहरू छन् ती सब समस्याहरूलाई एकैचोटि हामी समाधान गर्न सक्दैनौँ। हामी त्यसलाई चाहिँ बिस्तारै हामी समस्यालाई समाधान गर्ने गरी अगाडि बढेका छौँ। त्यसो हुँदाखेरि चाहिँ अहिले हामीले शिक्षा क्षेत्रमा रहेका समस्याहरूलाई पनि हामी क्रमशः समाधान गर्दैछौँ र अहिले त्यसलाई कम्तीमा पनि अब यद्यपि संविधानले चाहिँ माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय तह स्थानीय पालिकाको चाहिँ जिम्मा दिएको छ, तर के छ होइन भने त्यो अनुसार चाहिँ अहिले काम हुन सकेको छैन, केन्द्रले पनि त्यो व्यवस्थापन गर्न सकेको छैन। यसलाई हामी शिक्षा क्षेत्र, खेलकुद क्षेत्र, सामाजिक क्षेत्र यी सबै क्षेत्रहरूलाई समेटेर हामीसँग भएको बजेटलाई बजेटमा चाहिँ भित्र प्राथमिकता तोकेर ती समस्यालाई समाधान गर्ने गरी हामी अगाडि जानेछौँ। सरकारले 2020 पर्यटन वर्ष मनाउँदैछ, प्रदेशले कस्तो तयारी अगाडि बढाइराखेको छ, तयारीको अवस्था के छ? हामीले खास गरी 2019-2020 चाहिँ एउटा पर्यटन वर्षको रूपमा चाहिँ घोषणा गरेको छ। त्यसलाई भव्यताका साथ सम्पन्न गर्नको निम्ति हामीले हाम्रो प्रदेशमा पनि हामीले एउटा चाहिँ भ्रमण वर्षको रूपमा चाहिँ हामीले कामहरू चाहिँ सुरुवात गरेका छौँ। हामीले खास गरी चाहिँ लुम्बिनीलाई केन्द्रित बनाएर लुम्बिनीको आसपास रहेका त्यस्ता पर्यटकीय स्थलहरूलाई पनि समेटेर हामीले यो भ्रमण वर्षमा 20 आउने पर्यटकहरूलाई हाम्रो प्रदेशमा चाहिँ अधिकतम रूपमा चाहिँ भित्राउने गरी हामी वातावरण बनाउने कुरा, त्यसै त्यसको कार्ययोजना बनाउने कुरा, त्यसको आजदेखि हामीले चाहिँ एउटा योजना बनाएर अगाडि जाने गरी हाम्रो प्रदेश सरकार एउटा चाहिँ पर्यटन मन्त्रालय लागिपरेको छ। त्यो कामलाई हामी अगाडि बढाएका छौँ, महत्त्वका साथ अगाडि बढाएका छौँ। तपाईँ नेकपाको प्रमुख सचेतक पनि हुनुहुन्छ, विशेष गरी पार्टीले बढी समय दिनुहुन्छ कि त प्रदेश सरकारले? होइन, यो के छ भने वास्तवमा अहिले हाम्रो पार्टी दुईवटा पार्टी एकीकृत भएर चाहिँ एउटा पार्टी पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादीको बिचमा एकता भएर अहिले नेकपा बनेको छ। यसको एकताको एकता प्रक्रियामै छौँ हामी र एकता प्रक्रियालाई हामी करिब टुङ्गाउँदैछौँ। यति बेलासम्म चाहिँ हामीले प्रदेश कमिटीको चाहिँ कार्यक्षेत्र विभाजन हामीले सिद्ध्याएका थिएनौँ। भर्खर मात्रै अस्तिको चाहिँ कार्यालयको विस्तारित बैठकले प्रदेश कमिटीको कार्यक्षेत्र विभाजन सिद्धिएको छ। स्वाभाविक हिसाबले त्यो कार्यक्षेत्रले मलाई पनि केही कामको जिम्मा दिएको छ। मैले खास गरी चाहिँ दुवै क्षेत्रको कामलाई, पार्टी कामलाई पनि प्रदेश सभाको कामलाई पनि तालमेल मिलाएर कहिले कसलाई प्राथमिकता दिनुपर्ने, कहिले संसदलाई प्राथमिकता दिनुपर्ने हुन्छ, कहिले पार्टीलाई प्राथमिकता दिनुपर्ने हुन्छ, अवस्था हेरेर जहाँ जति आवश्यकता माग गर्छ पार्टीले चाहिँ पार्टीमा क्रियाशील हुने माग गर्यो भने म पार्टीमा क्रियाशील हुन्छु, प्रदेश सभामा क्रियाशील हुने कुरा अवस्थाले माग गर्यो भने म त्यहाँ क्रियाशील हुन्छु। यो मलाई जुन जिम्मा मैले प्राप्त गरेको छु यो जिम्मालाई मैले चाहिँ व्यवस्थापन गरेर दुवै क्षेत्रको कामलाई
कुशलतापूर्वक सम्पन्न गर्न सक्छु भन्ने मैले विश्वास लिएको छु र त्यो म सक्छु। अब अन्तिममा छोटो प्रश्नको सही जवाब दिनु होला, संविधान दिवस प्रदेश सरकारले मनाउँदैछ, यसको तयारी के छ कसो छ? हामीले संविधान दिवस मनाउने तयारी गरेका छौँ। भोलि बिहान 7 बजेदेखि हामी चाहिँ एउटा प्रभात फेरी गर्नेछौँ, राजमार्ग 14 देखि हामीले त्यो प्रभात फेरी सुरु गरेर बुटुल मण्डलमा गएर चाहिँ यसको समापन गर्नेछौँ। त्यसबाहेक हामीले यो संविधान दिवस सन्दर्भमा सरसफाइको कार्यक्रमलाई अगाडि बढाएका छौँ। हामीले चाहिँ दीप प्रज्वलन गर्ने गरी पनि योजना बनाएका छौँ र यो संविधान दिवसको सन्दर्भमा प्रदेश सरकारको तर्फबाट विभिन्न विधाहरूमा होइन विभिन्न विधामा क्रियाशील रहनुभएका लामो त्यो क्षेत्रमा आफ्नो सिंह जीवन बिताउनुभएका त्यस्ता स्रष्टाहरूलाई प्रदेशले सम्मान गर्ने गरी केही पदकहरूको चाहिँ व्यवस्थापन गरेको छ। विभिन्न विधाहरूमा कला साहित्य संस्कृति अनि अरू चाहिँ समाजसेवा लगायतका अनि मुख्यमन्त्री पदक त्यसपछि आएर चाहिँ हाम्रो उजुर सिंह एउटा वीरताको पदक लगायतका यस्ता पदकहरू राखेको छ। ती पदकमा हाम्रो प्रदेशभित्र काम गरेका चाहिँ योगदान दिनुभएका त्यस्ता खालका विशिष्ट व्यक्तिहरूलाई हामीले यो संविधान दिवसको अवसरमा हामीले उहाँहरूलाई चाहिँ सम्मानित गर्ने गरी विभूषित गर्ने गरी त्यो पनि प्रदेश सरकारले योजना बनाएको छ, त्यसको तयारी गरेको छ र हामी यी सबै कामहरू चाहिँ गर्दैछौँ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, हामीले के परिकल्पना गरौँ प्रदेश नम्बर 5 कस्तो हुन्छ भनेर? प्रदेश नम्बर 5 हामीले म यहाँको के भन्न चाहन्छु भने हामीले प्रदेश नम्बर 5 सबै प्रदेशभन्दा आर्थिक हिसाबले समृद्धिको हिसाबले हामी एउटा समृद्ध प्रदेश बनाउन चाहन्छौँ। सांस्कृतिक हिसाबले हामीसँग जे सांस्कृतिक धरोहरहरू छन् सांस्कृतिक हिसाबले पनि हामी यसलाई चाहिँ एकदम राम्रो प्रदेश बनाउन चाहन्छौँ। जनतामा प्रदेशप्रति आशा जगाउने गरी जनताले प्रदेशप्रति भरोसा गर्न सक्ने गरी हामीले सबै कामहरूलाई लिएर अगाडि बढ्न चाहन्छौँ र सारमा भन्दा पर्यटनको हिसाबले सांस्कृतिक हिसाबले निर्माणको हिसाबले आर्थिक समृद्धिको हिसाबले यो प्रदेश चाहिँ अरू सबै प्रदेशभन्दा राम्रो प्रदेश सुन्दर प्रदेश समृद्ध प्रदेशको रूपमा हामीले यो प्रदेशलाई अगाडि ल्याउन चाहन्छौँ र हामीले त्यो यो प्रदेशलाई त्यस्तो बनाउँछौँ। अमूल्य समय हामीलाई प्रदान गर्नुभयो माननीयज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद आजको यो पहिलो एपिसोडमा मलाई निमन्त्रणा गरेर आफ्नो विचारहरू राख्न दिनुभएको छ। यसको निम्ति तपाईँ र यो बुद्ध सामुदायिक परिवारलाई म पनि हार्दिक धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 5 प्रदेशसभा सदस्य तथा नेकपाका प्रमुख सचेतक भूमेश्वर ढकाल। उहाँसँग रहेर विशेष गरी प्रदेश सरकार कसरी अगाडि बढिराखेको छ र पछिल्लो राजनीतिक अवस्था कस्तो छ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। एमसेरबाट मा मिठो साथ दिनुहुने नारायणज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सुरेश परिया र यो युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते। राजनीतिक बहस, आर्थिक सामाजिक र विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो।